धरी अमृत बेला फरिश्ता बनी वतनमा बाउड्ने गरौँ। परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ। खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 29 चैत्र 2077 को अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ तन, मन, धन र सम्बन्धको श्रेष्ठ सौदा। तन, मन, धन र सम्बन्धको श्रेष्ठ सौदा। भगवान बाबा यति बेला धरतीमा आउनुभएको छ। बाबा सौदागर पनि हुनुहुन्छ, रत्नागर पनि हुनुहुन्छ। बाबाले यति बेला हामी हरेक बच्चाहरूलाई यही सिकाउनु भएको छ, यदि तिमीले सुन्दर तन चाहन्छौ, निर्मल मन चाहन्छौ, अतुल धन चाहन्छौ र सुखको सम्बन्ध, राम्रो सम्बन्ध परिवारजन चाहन्छौ भने अहिले त तिमीले भने जस्तो प्राप्ति छैन यो दुनियाँमा, त्यो चाहन्छौ भने तिमीले यति बेला आफ्नो तनको द्वारा राम्रा कर्म कर्तव्य गर, मनमा राम्रा संकल्प गरेर मनलाई पनि राम्रो कार्यमा सफल गर, भगवानले भने जस्तै गरेर धनलाई पनि राम्रो कार्यमा लगानी गर। नराम्रोमा व्यर्थमा धनलाई खर्च नगर, गलत कार्यमा सही कार्यमा उपयोग गर र सम्बन्ध पनि एक भगवानसँग सर्व सम्बन्ध जोड। त्यो आधारमा सबैलाई भगवानका बच्चा, सबैको प्रति समान स्नेह प्यार यो दृष्टि राख। अनि तिमीले जसरी यहाँ यो लगानी गर्छौ, बिउ रोप्छौ, सफल गर्छौ, त्यही आधारमा तिमीलाई रिटर्नमा प्राप्ति हुन्छ। त्यो सौदा बाबा आज हामीलाई सिकाउँदै हुनुहुन्छ। पहिल्यैबाट कति मूल्यहरूमा बाबाले सिकाइरहनु भएको थियो। आज पनि बाबा विशेष हामीलाई तन, मन, धन र सम्बन्धको श्रेष्ठ सौदा कस्तो हो त, कसरी हामीले युज गर्यौं, सफल गर्यौं भने त्यसको रिटर्नमा हामीलाई बढीभन्दा बढी प्राप्ति हुन्छ। यी विधि आजको मुरलीमा बाबा सिकाउँदै हुनुहुन्छ। उदाहरण सहित आज सर्व खजानाहरूका सागर रत्नाकर बाबाले आफ्ना बच्चाहरूलाई देखेर मुस्कुराइरहनु भएको छ। सर्व खजानाका रत्नाकर बाबाका सौदागर बच्चाहरू अर्थात् सौदा गर्ने को हौ र कोसँग सौदा गरेका छौ, बाबाले हामीलाई याद दिलाउँदै हुनुहुन्छ हामीले बिर्सेको कुरा। परमात्मा सौदा दिनेवाला र परमात्मासँग सौदा गर्ने अनुहारहरू कति भोला छन् र सौदा कति ठुलो गरेका छन्, बाबाले हामीलाई हेरिरहनु भएको छ। यिनीहरू यति ठुलो सौदा गर्ने सौदागर आत्माहरू हुन् जुन दुनियाँको समझमा आउन सक्दैन। दुनियाँकाले जुन आत्मालाई निराश, अति गरिब सम्झेर, असम्भव सम्झेर किनारा गरेका थिए, यस्ता कन्याहरू, माताहरू, नारीहरू परमात्मा प्राप्तिको के अधिकारी बन्लान् र भन्थे। तर बाबाले पहिला माताहरू, कन्याहरूलाई नै पहिला यति ठुलो सौदा गर्ने श्रेष्ठ आसामी बनाइदिनु भयो। बाबाले यो बाबाको यज्ञमा, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा नारीहरूलाई अगाडि श्रेष्ठ स्थान दिएर नारीको माध्यमले बाबाले महान कर्तव्य गर्दै हुनुहुन्छ। त्यही भएर त आज भक्तिमा जब जब पनि देवीहरूको पूजा हुन्छ, शिव शक्तिको रूपमा पूजा हुन्छ, शिव शक्ति भनिन्छ। शिव पिताले नारी शक्तिको माध्यमले संसार परिवर्तनको कार्य गर्नुभयो। यही कुरा बाबा आज हामीलाई बुझाउँदै हुनुहुन्छ। ज्ञानको कलश पहिला माताहरू, कन्याहरू माथि राख्नुभयो। यज्ञ माता जगदम्बा निमित्त गरिब कन्यालाई बनाउनु भयो। ब्रह्म बाबामा भगवानको प्रवेशता। ब्रह्म बाबाले आफ्नो सम्पूर्ण धन स्वाहा गर्नुभएको, तर त्यो धन जो ट्रस्टमा बाबाले लगाउनु भयो त्यसको निमित्त प्रमुख प्रशासिका जगदम्बा मम्मा हुनुहुन्थ्यो। मम्माले यज्ञमा धन स्वाहा गर्नु भएन, ब्रह्म बाबाले स्वाहा गर्नुभयो। लगानी ब्रह्म बाबाको आर्थिक रूपमा भयो, त मम्माले त्यसलाई कति सदुपयोग गरेर त्यो यज्ञलाई सञ्चालन गर्नुको भूमिका निर्वाह गर्नुभयो, त्यसलाई सही सदुपयोग गर्नुभयो। अनि त्यसको रिटर्नमा पद मम्मालाई लक्ष्मीको पद, बाबालाई नारायणको पद, पदमा कमी भएन नि त। कसरी त्यसलाई युज गरिदिने, कसरी सफल गरिदिने, यसको निमित्त बाबाले धन भएर मात्र हुँदैन, भावना र स्थिति श्रेष्ठ छ भने, भगवान प्रतिको समर्पणमयता श्रेष्ठ छ भने पनि कसरी रिटर्नमा प्राप्ति हुने रहेछ यो बाबाले देखाउनु भयो। गरिब कन्यालाई बाबाले निमित्त बनाउनु भयो।
माताहरूसँग फेरि पनि आफ्नो केही न केही गुप्त सम्पत्ति रहन्छ, तर कन्याहरू माताहरू भन्दा त गरिब हुन्छन्। आफ्नो हातमा त केही हुँदैन कन्याहरूको। मातापिताहरू धनी भए पनि दिए त ठिक छ, नदिए त आफ्नो हातमा त कन्याहरूको केही हुँदैन। त्यसैले बाबाले गरिब भन्दा पनि गरिबलाई पहिला सौदागर बनाउनु भयो र सौदा कति ठुलो गर्नुभयो। जुन गरिब कुमारीबाट मम्मालाई जगत अम्बासो धनकी देवी लक्ष्मी बनाइदिनु भयो। अहिले भक्तिमा सबैले धन लक्ष्मीसँग माग्छन् भनेपछि यो ज्ञान धनलाई हैन मम्माले कसरी जीवनमा अपनाएर कति ठुलो सेवा गरेर मम्माले त्यो पद प्राप्त गर्नुभयो, जसलाई आजको दिनसम्म पनि जतिसुकै करोडपति होस् तर लक्ष्मीसँग धन अवश्य माग्छन्, पूजा अवश्य गर्छन्। रत्नाकर बाबाले आफ्ना यस्ता सौदागर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। एक मम्मा बाबा साथसाथै सबै हामी यो मुद्दे सुनिरहेका ब्राह्मण बच्चाहरू सबैले बाबाले यस्तै सौदागरको रूपमा रत्नागरको रूपमा देखिरहनु भएको छ। हामीले पनि आफ्नो तनलाई मनलाई धनलाई यसरी नै हैन सदुपयोग गर्न गर्छौँ भने हामीले पनि त्यही प्राप्ति गर्छौँ, जसरी ब्रह्मा बाबाले गर्नुभयो, जगदम्बा मम्माले गर्नुभयो। एक जन्म सौदा गर्नाले अनेक जन्म सदा मालामालमा भरपूर हुन्छन्। दुनियाँमा सौदा गर्ने जतिसकै ठुलो व्यापारी भए पनि उसले केवल धनको सौदा र वस्तुको सौदा गर्छ। तर एकै बेहदका बाबा हुनुहुन्छ भगवान बाबा, शिव बाबा, जसले धनको पनि सौदा गर्नुहुन्छ, मनको पनि सौदा गर्नुहुन्छ र तनको पनि, साथै सदा श्रेष्ठ सम्बन्धको पनि सौदा गर्नुहुन्छ। यस्तो दाता कोही देखेका छौ हैन जसले धनको मात्र होइन मनको पनि, तन अर्थात् शरीरको पनि र सदा श्रेष्ठ सम्बन्ध जनको पनि सौदा गर्नेवाला यस्तो दाता कोही देखेका छौ? तिमीहरूले चारै प्रकारको सौदा गरेका छौ नि? तन पनि लगाएका छौ, मन पनि लगाएका छौ, धन पनि लगाएका छौ र जन पनि लगाएका छौ। आफूले प्रेरणा दिएर आफ्नो नजदिकीको सम्बन्धी होस् या टाढाको कसैलाई पनि यो कार्यमा प्रेरित गर्छौं र सपोर्ट हुन्छ भने त्यो जनको सौदा भयो। यसरी तनको, मनको, धनको र जनको बाबा भन्नुहुन्छ तिमीले पनि यो चारै प्रकारको सौदा गरेका छौ नि? तन सदा तन्दुरुस्त रहन्छ, मन सदा खुसी रहन्छ, धनको भण्डार सधैँ भरपूर रहन्छ र सम्बन्धमा निस्वार्थ स्नेह हुन्छ। यो चार सौदा हामीले गरेका छौं भने यसरी चार प्रकारको प्राप्ति हामीलाई यसरी हुने रहेछ। हाम्रो तन तन्दुरुस्त, मन सदा खुसी, धनले कहिले पनि कमी नहुने र सम्बन्ध पनि निस्वार्थ। कोही सम्बन्धमा स्वार्थ भयो भने धोका हुन्छ नि। निस्वार्थ स्नेह र ग्यारेन्टी पनि छ। आजकल पनि जुन मूल्यवान वस्तु हुन्छ त्यसको ग्यारेन्टी दिन्छन्, 5 वर्ष 10 वर्षको ग्यारेन्टी दिन्छ, अरू के गर्छन्। तर रत्नाकर बाबाले कति समयको ग्यारेन्टी दिनुहुन्छ? कति समयको ग्यारेन्टी बाबाले दिनुभएको छ? अनेक जन्मको ग्यारेन्टी दिनुहुन्छ। चारै मध्येमा एकको पनि कमी हुँदैन। तन सही छ, एकदम निरोगी छ, अब तनलाई सबै कुराहरू चाहिएको छ, लाउनु पर्यो, खानु पर्यो, धन छैन भने के गर्ने? आज त केही न केही कमी छ नि दुनियाँमा। कसको धन धेरै छ, कति धनी व्यक्ति छन्, तन रोगी भएर मेरो गला खराब हुन्छ, यो कुरा खान हुँदैन हैन, अब मलाई सुगर छ, यो कुरा खानु हुँदैन, यसरी धनको उपयोग गर्न पाइरहेको हुँदैन। यसरी यसो हेऱ्यो भने केही न केही, अनि तन पनि छ ठिक छ, धन पनि छ, सम्बन्धमा फेरि परिवारमा खिटखिट भइराख्यो भने त्यो धनको आनन्द हुँदैन। चिज छ घरमा, प्यार छ, कसैले पकाएर खान दिएन भने त्यो शान्ति आनन्द छैन हैन। यसरी दुनियाँमा केही न केही प्रकारको कमी त छ नि। तर बाबाले हामीलाई अब जुन सत्यकी दुनियाँमा लैजाँदै हुनुहुन्छ, त्यसको तयारी गराउँदै हुनुहुन्छ, त्यो दुनियाँमा कुनै पनि कुराको कमी छैन। तनको जो अवस्था हो, जो धनको अवस्था हो, जो मनको अवस्था हो, कुनै पनि कुरामा कमी छैन। र जन्ममा पनि त बाबाले भन्नुहुन्छ नि सत्यमा त सुखको सम्बन्ध हुन्छ, कोही स्वार्थको सम्बन्ध हुँदैन। अनेक जन्मको ग्यारेन्टी बाबा दिनुहुन्छ। चारै मध्येमा एकको पनि कमी हुँदैन। चाहे प्रजाको प्रजा बनोस् तर उसलाई पनि अन्तिम जन्मसम्म अर्थात् त्रेताको अन्त्यसम्म पनि यी चारै कुरा मिल्दछन्। यस्तो सौदा कहिले गरेका छौ? अहिले त गर्यौ नि सौदा, गरेका छौ? बाबा सोध्दै हुनुहुन्छ।
पक्का सौदा गर्यो या कच्चा? सबै कुरा बाबाको भन्ने, अनि बाबाको कार्यमा केही परेको बेलामा गर्ने बेलामा फेरि हात काम्ने, हिचकिचाउने, होइन, तन लगाउन, मन लगाउन होइन, रेस्ट गर्न मन लाग्ने, कतिपय कुरा परेको बेलामा हामीले मद्दत गर्नको लागि, युज गर्नको लागि फेरि हामीले फेरि अलिकता स्वार्थहरू, विभिन्न कुराहरू हेर्ने, यताउति सबै कुराहरू। कच्चा सौदा त छैन, पक्का सौदा गर्यौ। परमात्मासँग कस्तो सौदा गरेका छौ? के दियौ? कुन कामको चिज दियौ? विदेशीहरूले बाप दादाको पासमा सदैव दिल बनाएर पठाउँछ, पत्र पनि दिलको चित्रभित्र लेखेर, उपहार पनि दिलको पठाउँछ। देखिन्छ नि मधुवनमा जब हामी जान्छौँ स्टेजमा, विदेशीहरूले पठाएको पत्रहरू, त्यो दिलको आकारका चित्रहरू सबै स्टेजमा राखिएको हुन्छ, सजाइएको हुन्छ। त्यो एउटा विशेषता बाबाले विदेशी बच्चाहरूलाई याद गर्दै हामीलाई पनि बताउँदै हुनुहुन्छ। दिल दियौ नि, तर कुन चाहिँ दिल दियौ? एक दिल पनि कति टुक्रा भएको थियो? आमा, बुबा, काका, मामा, कति लामो लिस्ट छ टुक्रा टुक्रा भएको दिल, होइन? गलत तरिकाले, स्वार्थले, लोभ लालच गरेर इकट्ठा गरेको धन, नराम्रोहरू पनि सोचिराख्ने मन, यो रोगी सोकी तन, अलिकता हामीले बाबाको कार्यमा प्रयोग गरेका छौँ, बाबालाई भनेर दिएका छौँ, के कुनै कामको चिज दिएका छौँ? बाबा याद दिलाउँदै हुनुहुन्छ, तिम्रो हेर त यो दिल पनि तिमीले एउटा बाहिर त दिल, मेरो दिलमा बाबालाई मेरो दिल दिन्छु भनेर यसरी दिएका त छौ। तर बाबाले भन्नुभयो तिम्रो दिल कति ठाउँमा विभाजित भएको थियो। यदि सम्बन्धको लिस्टमा कलियुगमा निकाल्यो भने कति लामो लिस्ट हुन्छ। एउटा सम्बन्धमा दिल दियौ, अर्को वस्तुहरूमा दिल दियौ, त्यसले दिल लगाउने वस्तुहरू कति भए, व्यक्ति कति भए, सबैमा दिल लगाउन दिललाई नै टुक्रा टुक्रा गर्यो। बाबाले अनेक टुक्रा भएको दिललाई एक बनाएर जोड्नु भयो। त्यसले दियो के लियो के? आखिर हैन, बाबालाई दियौँ भन्छौँ तर यसको रिटर्नमा फाइदा हामीलाई छ। बाबाले कसरी बुझाउँदै हुनुहुन्छ? सौदा गर्ने विधि कति सजिलो छ। सेकेन्डको सौदा छ नि, बाबा शब्द नै विधि हो। एक शब्दको विधि छ, यसमा कति समय लाग्छ। केवल दिलले भन्यो बाबा, तब सेकेन्डमा सौदा भयो। कति सहज विधि छ। यति सस्तो सौदा यो सङ्गम युग सिवाय अरू कुनै पनि युगमा गर्न सक्दैनौ। त्यसैले आज सौदागरहरूको अनुहार हेरिरहेको थिएँ। मेरा कति भुला भोला बच्चाहरू, सौदागर बच्चाहरू कसरी हैन बाबाको यो कार्यमा तन लगाइरहेका छन्, मन लगाइरहेका छन्, धन लगाइरहेका छन्, जन लगाइरहेका छन्। सम्बन्धको सबै प्रकारले बाबासँग सौदा गरिरहेका छन्। भोलि यिनै बच्चाहरूले यसको रिटर्नमा हैन स्वस्थ तन प्राप्त गर्छन्, तन्दुरुस्त तन प्राप्त गर्छन्, खुसी निर्मल मन प्राप्त गर्छन्, भरपूर धनले भरपूर बन्छन्, भरपूर धनको भण्डार हुन्छ। परिवारजन स्नेही छन्, निस्वार्थी छन्। त्यो भोलि प्राप्तिको लागि जन्म जन्मको 21 जन्मको ग्यारेन्टी बाबाले दिनुभएको छ। त्यसको लागि एक जन्ममा मेरा बच्चाहरूले सौदा गर्दैछन्। यसरी बाबाले हामीलाई हेरिरहनु पनि भएको छ र गरेका छौँ, सोधी पनि रहनु भएको छ। र कच्चा गरेका छौँ कि पक्का? पक्का पक्का गर भनेर बाबाले सावधान पनि गराइरहनु भएको छ। दुनियाँको तुलनामा कति भोला भाला छन्, तर कमाल त यी भोला भालाले गरेका छन्। भगवानलाई चिन्न सक्नु, भगवानको कार्यमा तन मन धन जन लगाउन सक्नु, त्यो रिटर्नमा लिन सक्नु। आखिर देख्नमा भोला भाला तर कति कमाल गरेका छन्। सौदा गर्नमा त होसियार निक्ल्यौ नि। आजका ठुला ठुला प्रसिद्ध धनवानहरू धन कमाउनुको सट्टा धनलाई सम्हाल्ने समस्यामा परिरहेका छन्। त्यही उल्झनमा बाबालाई चिन्ने पनि फुर्सद छैन। करोडपति भएर क्या फाइदा, लखपति भएर क्या फाइदा, भगवानलाई चिन्न नसक्नु, त्यही धनको उल्झनमा उल्झिनु। होइन, बाबा भन्दै हुनुहुन्छ आफूलाई बचाउनमा, धनलाई बचाउनमा नै समय गएको छ। पहिला धन कमाउनमा खान पनि फुर्सद नभएर बिहानदेखि साँझसम्म दिन रात उद्योग धन्दा व्यापार यताउता अनेक तरिकाले धन्दा र बढाएर धन कमायो। त्यति बेला खान पनि फुर्सद भएन, अनि त्यो शरीरलाई पनि ख्याल गरेन, अनि बिरामी भयो। अनि फेरि पहिला कमाएको धन फेरि त्यो उपचारमा खर्च भयो। यसो हेऱ्यो भने यस्तै यस्तै उदाहरणहरू अरू पनि हेरौँ। कति कालो धन
यता ठगेर उता भ्रष्टाचार गरेर कमायो, अब त्यसलाई भोलि फेरि अब पक्रिन्छ गरे, ल अब खोजी हुँदैछ अरे भनेर फेरि त्यसले बचाउनमा टेन्सन, होइन? यस्तो भएको छैन त दुनियाँमा? यस्तै भइरहेको छ नि। 2 रोटी खाऊ, प्रभुको गुण गाऊ, अनि सच्चा कमाइ गर, आनन्द छ, खुसी छ, केही टेन्सन छैन। बाबाले हामीलाई कति राम्रो विधि सिकाउनु भएको छ। बाबा भन्नुहुन्छ, बिचारा दुनियाँको धनवानलाई त बाबालाई चिन्ने फुर्सद पनि छैन। आफूलाई बचाउनमा र धनलाई बचाउनमा नै समय गएको छ। यदि बादशाह छन् भने पनि चिन्तावाला बादशाह छन्, किनकि त्यो पनि कालो धन हो नि। त्यसले चिन्तावाला बादशाह हुन्छन्। तिमीहरू बाहिरबाट बिना गौडीका छौ, तर बेफिक्कर बादशाह छौ। भिखारी भएर पनि बादशाह छौ। सुरुमा साइन कस्तो गर्थ्यो? बेगर टु प्रिन्स। अहिले पनि बादशाह र भविष्यमा पनि बादशाह। आजकलका जो नम्बर 1 धनवानहरू आसामी छन्, तिनीहरूको सामुन्ने तिम्रा त्रेता अन्तका प्रजा पनि धेरै धनवान हुन्छ। आजकलको संख्याको हिसाबले सोच, धन त त्यही हुन्छ, तर अझै दबेको धन पनि निक्लिन्छ। त्यसले जति ठुलो संख्या हुन्छ त्यही प्रमाण धन बाँडिएको हुन्छ। तर त्यहाँ संख्या कति हुन्छ? अहिलेको जनसङ्ख्या कति धेरै छ, सत्ययुगमा कति थोरै हुन्छ। त्यही हिसाबले हेर्यो भने धन कति हुन्छ होला? प्रजालाई पनि अप्राप्त कुनै वस्तु हुँदैन। त्यसैले बादशाह भयो नि। बादशाहको अर्थ यो होइन कि गद्दीमा बस्नु छ। बादशाह अर्थात् भरपूर, कुनै चिन्ता छैन, कमी छैन, सुख शान्त सन्तुष्ट छ, त्यही त बादशाह हो नि। अप्राप्ति कुनै हुँदैन, कमी हुँदैन। त्यसैले यस्तो सौदा गरिसकै गरिरहेका छौँ। सच्चा रियल यो धन, ज्ञान धन बाबाले दिनुभएको छ, जसभित्र सन्तोष धन समाएको छ, सुखको धन समाएको छ, सन्तुष्टिको धन समाएको छ। कति राम्रा कुराहरू बाबाले सिकाउनु भएको छ। विपरीत परिस्थितिमा पनि शान्त रहने कला बाबाले यहाँ सिकाउनु भएको छ। चित्त बुझ्ने बुझाउने कुरा दिनुभएको छ। हामी यही बादशाह बनिरहेका छौँ। बाबा यो कुरा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। तिमीले यो सौदा गरिसक्यौ कि गर्दैछौ कि गरिरहेका छौ? अथवा अहिलेसम्म सोची मात्रै रहेका छौ कि अत नि यो राम्रो त गर्नु पर्ने त भनेर सोची मात्रै रहेका छौ कि? बाबा यो पनि सोध्दै हुनुहुन्छ। किन? हामी सबै ज्ञान सुन्ने व्यक्तिहरू यही प्रकारका छैनौँ नि। अलग अलग तरिकाले ग्रहण गरिरहेका छौँ बाबाको यो ज्ञानलाई। कहिलेकाहीँ कुनै दामी चिज सस्तो र सजिलो मिल्यो भने अलमलमा परिन्छ नि, थाहा छैन सही हो कि होइन। त्यस्तै कतिपय भगवानको अवतरण, यो ज्ञान, यो एक एक भगवानको शब्द बोलीमा निश्चय हुँदैन। यतिकै हेर्दा खाली टाइम छ, सत्सङ्ग गर्नु पर्यो, एउटा धर्म भनेर अपनाउनु त अपनायो, तर दिलबाट पुरा जीवनमा जस्तो निश्चय भएर अगाडि बढ्नु पर्ने त्यो नभइरहेको अवस्था हुन्छ नि। यस्तो अलमलमा त छैनौ नि, किनकि भक्ति मार्गकाले सहजलाई यति मुस्किल बनाएर चक्करमा पारेका छन्, जसकारण आज पनि बाबालाई त्यही रूपमा खोजिरहेका छन्। सानो कुरालाई ठुलो बनाइदिएका छन्, त्यसैले अलमलमा पर्छन्। उच्च भन्दा उच्च भगवान र उहाँसँग मिल्ने विधिहरू पनि लम्बा चौडा बताइदिएका छन्। त्यही चक्करमा भक्त आत्माहरू पनि सोचमा परेका छन्। भगवान भक्तिको फल दिन आइसक्नु भएको छ, तर भक्त आत्माहरू अलमलमा परेको कारणले पातमा पानी दिनमा नै व्यस्त छन् बिचाराहरू। जतिसुकै तिमीहरूले सन्देश दिए पनि के भन्छन्? यति उच्च भगवान यति सजिलो आउनुहुन्छ र? ब्रह्मको तनमा भगवान आउनुभयो भन्दा बिचारा विश्वास गर्दैनन्, पत्तामा पानी राख्दैछन्। अनेक मनुष्य आत्माहरूलाई सानो कसैले सहयोग गरिदियो भने मेरो भगवान हो भनेर उसलाई सर्वस्व दिन तयार भएका छन्। परमपिता परमात्मा बीजमा, त्यो जडमा पानी परेको छैन, पत्तामा पानी परेको छ। अल्पकालको सुख प्राप्त हुने मनुष्य आत्माहरूलाई, भौतिक चिजहरूलाई सर्वेसर्व ठानिरहेका छन्। भगवानको अवतरण भइसकेको छ, बिचाराले जान्न बुझ्न निश्चय गर्न सकेका छैनन्। जतिसुकै तिमीहरूले सन्देश दिए पनि के भन्छन्? यति उच्च भगवान यति सजिलो आउनुहुन्छ, हुनै सक्दैन। त्यसैले बाबा मुस्कुराइरहनु भएको थियो, किनकि त्यस्तो भक्त आत्माले चिन्न सकेनन्, त्यागी तपस्वी सन्यासीहरूले चिन्न सकेनन्, ठुलो विद्वान पण्डितहरूले चिन्न सकेनन्, राजा महाराजाले चिन्न सकेनन्, करोडपति लखपतिले चिन्न सकेनन्। मेरा यी भोला भाला बच्चाहरूले मलाई चिने। बाबालाई पनि यही हेरेर हर्षित रूपमा बाबा मुस्कुराइरहनु भएको थियो। आजकलका चाहे भक्तिका प्रसिद्धि, धनका प्रसिद्धि,
चाहे कुनै पनि पेसाका प्रसिद्धि हुन्, आफ्नै कार्यमा व्यस्त छ। तर तिमी साधारण आत्माहरूले बाबासँग सौदा गर्यौ। पाण्डवहरूले पक्का सौदा गर्यौ नि? बाबाले भाइजीहरूलाई सोध्दै हुनुहुन्छ। पाण्डवहरू पुरुष बाबाको ब्रह्मकुमार बच्चाहरूलाई बाबा सोध्दै हुनुहुन्छ। जसरी यहाँ बाबाले नारी माता कन्यालाई निमित्त बनाएर जिम्मेवारी सुम्पे तापनि पुरुषहरूको पनि उत्तिकै योगदान छ। सबै ब्रह्मकुमार र ब्रह्मकुमारी मिलेर बाबाको कारोबार अगाडि बढिरहेको छ। त सबैलाई बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। पाण्डवहरूले पक्का सौदा गर्यौ नि? पुरुषहरूलाई बाबा भन्नुहुन्छ पाण्डव, नारी शक्तिलाई बाबा भन्नु शक्ति, शिव शक्ति पाण्डव सेना भन्नुहुन्छ नि बाबा। डबल विदेशीहरू सौदा गर्नमा होसियार छन्। सौदा त सबैले गर्यो, तर सबै कुरामा नम्बरवार हुन्छ। बाबाले सबैलाई एक समान सर्व खजाना दिनुभएको छ, किनकि अखुट सागर हुनुहुन्छ। बाबालाई दिनमा नम्बरवार दिने आवश्यकता नै हुँदैन। बाबाले त सम्मान दिनुहुन्छ। एकै साथ बाबाले सबैको लागि शिक्षा दिने यही मुरली हो। तर यही मुरली ग्रहण गर्नमा, यसलाई मनन चिन्तन गर्नमा र प्र्याक्टिकल जीवनमा उतार्नमा हामी फरक फरक छौँ। जसरी आजकलका विनाशकारी आत्माले भन्छन् विनाशका यति सामग्री तयार भएका छन् जसले यस्ता धेरै दुनियाँहरू विनाश हुन सक्छन्। बाबा पनि भन्नुहुन्छ बाबासँग पनि यति खजाना छन् जुन सारा विश्वका आत्माहरू तिमीहरू जस्तै समझदार बनेर सौदा गरे पनि अखुट छ। भगवानको भण्डारा अखुट छ। जति तिमी ब्राह्मणहरूको संख्या छ त्यो भन्दा अरू पदम गुणा आए पनि लिन सक्छन्। कहिले पनि यो भण्डारमा कमी हुँदैन। भगवानको भण्डारामा सबैले आएर सुख, शान्ति, आनन्द, सन्तुष्टि जे चाहे यहाँ प्राप्त गर्न सक्छन्। ज्ञानको माध्यमले, योगको माध्यमले भगवानसँग आफ्नो मन बुद्धि जोडेर यो सबै कुरा प्राप्त गर्न सक्छन्। खुला भण्डारा, यति अथाह खजाना छ, तर लिनेवाला सागर हो। र हामीले चम्चा लिएर जाने कि त्यो पानी लिन, हैन, गिलास लिएर जाने कि गाग्री लिएर जाने, एउटा दुईटा गाग्री लिएर जाने कि धेरै गाग्री लिएर जाने, हाम्रो हातमा भयो नि। यस्तै छ। यो भगवानको ज्ञान सुनेर र जीवनमा अपनाएर यसको अनुभूति गर्नको लागि पनि हामी सबै नम्बरवारमा छौँ। खुला दिलले सौदा गर्ने हिम्मतवान थोरै मात्र निक्लिन्छन्। कसरी ब्रह्म बाबाले एक झट्को सौदा गर्नुभयो नि अनि नम्बर 1 पदमा पुग्नुभयो। यहाँ सौदा गर्ने हिम्मतवान थोरै मात्र निक्लिन्छन्। त्यसले दुई प्रकारका माला पुजिन्छन्, कहाँ अष्टरतन र कहाँ 16,000मा लास्ट नम्बर। फरक भयो नि, कति अन्तर भयो। सौदा गर्नमा तिमीहरू एक समान छौ। दिनेवाला दाताले पनि एक समान दिनुहुन्छ। ज्ञानको खजाना वा शक्तिहरूको खजाना जुन पनि सङ्गमयुगी खजानाहरू छन् सबैलाई समान दिएको छ। कसैलाई सर्वशक्तिहरू दियो, कसैलाई एक मात्र शक्ति दियो, वा कसैलाई एक गुण वा कसैलाई सर्वगुण दियो। यस्तो त अन्तर गरिएको छैन। सबैको टाइटल एउटै छ। आदि मध्य अन्तको ज्ञानलाई जान्नेवाला, त्रिकालदर्शी, मास्टर सर्वशक्तिवान। यस्तो त होइन कसैको सर्वशक्तिवान, कसैको केवल शक्तिवान। बाबाले दिनमा फरक छ त छैन। सबैलाई सर्वगुण सम्पन्न बन्ने देव आत्मा भनिन्छ, गुण मूर्ति भनिन्छ। खजाना सबैसँग छ। 1 महिनादेखि पढ्नेहरूले पनि ज्ञानको खजानालाई त्यसै गरी वर्णन गर्छन् जसरी 50 वर्षकाले गर्छन्। यदि एक एक गुणमाथि, शक्तिमाथि भाषण गर्न परेमा धेरै राम्रो भाषण गर्न सक्छन्। नयाँले गर्न पाइँदैन, चिन्तन कम गर्नुपर्छ, थोरै मात्र उसले ज्ञान सुन्न पाउने यो त छैन नि, हैन। यहाँ जति जस्तो चान्समा हामीले डान्स गर्न सक्छौँ हाम्रो हातमा छ। बुद्धिमा त छ, तब गर्न सक्छन्। त्यसैले खजाना सबैको पासमा छ। बाँकी अन्तर केमा भयो त फेरि? लिनमा त सबैलाई बराबर चान्स छ। अन्तर केमा भयो त? नम्बर 1 सौदागरले खजानालाई स्वप्रति मनन गरेर कार्यमा लगाउँछन्। त्यही अनुभवले शक्तिले अनुभवी बनेर अरूलाई बाँड्छन्। कार्यमा लगाउनु अर्थात् खजानालाई बढाउनु। जस्तो कि एक मुठी गहुँ छ, हैन, एउटा पिताले 3टा बच्चाहरूलाई बराबर बाँडिदियो, हैन। अब 2-2 चम्चा जति पुग्छ।
अब कोही बच्चाले त्यसलाई यति थोरै त हो नि, अहिले मलाई भोक लागेको छ खाइदिन्छु भनेर खाइहाल्यो भने त्यही नै खतम भयो। कोही बच्चाले मेरो पिताजीले लिनुभएको म राखिराख्छु भनेर राखिराख्यो भने त्यो भित्र सड्न पनि सक्छ। बुद्धिमान बच्चाले त्यसलाई गएर बारीमा रोपेर त्यहाँ रोप्यो होइन, त्यो बिउबाट फलेको धेरै दाना आयो, जति पिताजीले दिएको थियो त्यति त्यति उसले कतिलाई बाँड्न सक्छ नि, आफूलाई पनि प्रयोग गर्न पुग्छ। यसरी यही ज्ञान हो, त्यही मुठी गहुँ जस्तै, त्यही 2 चम्चा गहुँ जस्तै, तर त्यो प्राप्त यो खजाना होइन, यो दानालाई हामीले कसरी प्रयोग गर्ने त? त्यसलाई राखिराख्ने हो कि खाएर खतम गर्ने हो कि त्यसलाई रोपेर बढाउने हो त? खान पनि पुग्ने, राख्न पनि पुग्ने, बाँड्न पनि पुग्ने, के गर्ने? यो त हाम्रो हातमा छ नि। त बाबा भन्नुहुन्छ कार्यमा लगाउनु अर्थात् खजानालाई बढाउनु। एक हुन्छन् केवल वर्णन गर्नेवाला, ज्ञान वर्णन गर्नेवाला मात्रै। दोस्रो हुन्छन् त्यसलाई मनन गर्नेहरू। मनन गर्नेहरूले जसलाई दिन्छन् तिनीहरू स्वयं अनुभवी भएको कारणले अरूलाई पनि अनुभवी बनाउन सक्छन्। वर्णन गर्नेहरूले अरूलाई पनि वर्णन गर्ने बनाउँछन्। महिमा गरिरहन्छन् तर अनुभवी बन्दैनन्, स्वयं महान बन्दैनन् तर महिमा गर्नेवाला बन्छन्। त्यसैले नम्बर 1 अर्थात् मनन शक्तिद्वारा खजानाको अनुभवी बनेर अनुभवी बनाउनेहरू अर्थात् अरूलाई पनि धनवान बनाउनेहरू, यीहरूको खजाना बढ्दै जान्छ। जति बाँड्यो त्यति बढ्ने यो अखुट खजाना, यो ज्ञान धन समय प्रमाण स्वयं प्रति र अरूप्रति कार्यमा लगाउनाले सफलता स्वरूप पनि सदा रहन्छन्। केवल वर्णन मात्र गर्नेहरू अरूलाई धनवान बनाउन सक्दैनन् र स्वयं प्रति पनि समय प्रमाण जुन शक्ति, जुन गुण, जुन ज्ञानको कुरा प्रयोग गर्नु पर्ने हो त्यो समयमा गर्न सक्दैनन्। सुन्नमा पनि राम्रो लागेको छ, सुनाउन पनि राम्रो लागेको छ, तर मनन गर्ने गरेन भने यही ज्ञान हो, विपरीत परिस्थितिमा हामीले प्रयोग गर्न सक्दैनौँ अनि दुःख लाग्ने होइन, दुःख भएर प्रस्तुति गर्नुपर्ने, फिलिङ हुनुपर्ने अनि होइन तुलना गर्नुपर्ने, योभन्दा यो राम्रो, त्यो यस्तो उस्तो, त्यो भएन त्यो भएन, शिकायतहरू मनभरि हुन्छ बिचारा। किन? ज्ञानको मनन गर्ने बानी भएन। ज्ञानको मनन हामीले गर्ने गऱ्यौँ भने बाबाले के भन्नुभयो, समयमा युज गर्न सकिन्छ, आफूप्रति पनि अरूप्रति पनि, अरूलाई पनि राम्रोसँग सम्झाउन सकिन्छ, योगदान दिन सकिन्छ, आफू पनि विचलित नबनिकन बस्न सकिन्छ। यो ज्ञानको खजानालाई हामीले मनन गर्ने गऱ्यौँ भने त्यसैले खजानाले भरपूर स्वरूप सुखदाता भएको अनुभव गर्न सक्दैनन्। जसले वर्णन मात्र गर्छन् यो ज्ञानलाई मनन गरेनन् भने बाबाले भन्नुभयो सुखदाता भएको अनुभव गर्नै सक्दैनन्। धन भएर पनि धनको सुख लिन सक्दैनन्, शक्ति भएर पनि समयमा शक्तिद्वारा सफलता पाउन सक्दैनन्, गुण भएर पनि समयमा त्यो गुणलाई प्रयोग गर्न सक्दैनन्, केवल वर्णन मात्र गर्न सक्छन्। धन सबैसँग छ तर धनको सुख समयमा प्रयोग गर्यो भने अनुभव हुन्छ। जसरी आजकलको समयमा पनि कुनै न कुनै विनाशी धनवानको पासमा धन हुन्छ, अलमारीमा हुन्छ, तकियाको तल हुन्छ, न स्वयं कार्यमा लगाउँछन् न अरूलाई लगाउन दिन्छन्, तल नै रहन्छ, न स्वयं लाभ लिन्छन् न अरूलाई लाभ लिन दिन्छन्। त्यसले धन भएर पनि सुख लिएनन् नि, तकियाको तल नै रहन्छ, स्वयं जान्छन्। त्यसैले यो वर्णन गर्नेहरू अर्थात् प्रयोग नगर्नेहरू, धन भएर पनि न राम्रोसँग लागेको छ, न खाएको छ, न कहीँ गरिबलाई दान दिएको छ, न कहीँ सही कार्यमा प्रयोग गरेको छ, न परिवारजनलाई राम्रोसँग उपयोग गर्न दिएको छ। यस्तो पनि कतिको हालत छ नि दुनियाँमा। बाबा भन्नुहुन्छ त्यस्तै यो ज्ञान धन पनि कसरी प्रयोग गर्ने यो जान्नुपर्छ। यो धन पनि यदि स्वयं प्रति अथवा अरू प्रति समय प्रमाण प्रयोग गर्दैनन्, केवल बुद्धिमा राख्छन् भने न स्वयं अविनाशी धनको नशामा खुसीमा रहन सक्छन् न अरूलाई दिन सक्छन्। त्यसैले यो वर्णन गर्नेहरू प्रयोग नगर्नेहरू त्यस्ता सदा गरिब देखिन्छन्। लगाएको खाएको आधारमा पनि उसँग त केही छ भने देखिने हो नि। त्यस्तै सधैँ हामी खुसी छौँ, हँसिलो छौँ, सन्तुष्ट छौँ, कसले के भने पनि हामीलाई नेगेटिभ असर परेको छैन, आत्तिनु, हामी दुखी हुँदैनौँ, यही त पनि ज्ञानदानको प्रयोग गरेको देखिने होइन। बाबा भन्नुहुन्छ त्यो अभ्यास भित्रभित्र गरिराख्नुपर्छ, सधैँ सधैँ राम्रोसँग गर्न सकिन्छ, त्यस्तो अवस्था कायम राख्न सकिन्छ। त बाबा भन्नु सदा के गर्ने कसरी गर्ने यही विधिले चलिरहन्छ, न अरूलाई दिन सक्छन् न खुसीमा रहन्छन्। ज्ञानको प्रयोग भएन भने त्यसले 2 प्रकारका माला भए,
8 रतनको होइन कति ठुलो गायन छ, त्यति 16,108 फरक भयो नि। बाबाले भन्नुभयो नम्बर 1 वा दोस्रो नम्बरवाला, एउटा मनन गर्नेहरूको माला, अर्को केवल वर्णन गर्नेहरूको। अब कुन चाहिँ सौदागर हो त? यो खजानाको शर्त हो, जति अरूलाई दिन्छौ, जति कार्यमा लगाउँछौ त्यति बढ्छ, वृद्धि हुने यो विधि हो। यसरी विधिलाई प्रयोग गर्नाले स्वयंमा पनि वृद्धि हुँदैन, अरूको सेवामा पनि वृद्धि हुँदैन। संख्याको वृद्धि गरिरहेका छैनौ, सम्पन्न बनाउन वृद्धि गरिरहेका छौ। कति विद्यार्थीहरू संख्यामा गनिन्छन् र अहिलेसम्म पनि भनिरहन्छन्, अझै समझमा आउँदैन यो के हो। संख्या मात्र धेरै भएर पनि हुँदैन। बाबाले भन्नुभयो फेरि त्यो विशेषतावाला ज्ञानी योगी अवस्था भएको बच्चाहरू होस्। बाबालाई कसरी याद गर्ने अझै पनि समझमा आउँदैन भन्नेवाला धेरै बच्चा भएर पनि क्या फाइदा, अझै शक्ति छैन आदि। त्यसले विद्यार्थीको लाइनमा त छन्, रजिस्टरमा नाम त छ, तर धनवान त बनेनन् नि, मागिरहन्छन् होइन। आफूले त बाबाबाट लिएर अरूलाई बाँड्नु पर्ने ठाउँमा अझै मागिरहनु होइन। बाबा भन्नुहुन्छ कहिले कुनै टिचरसँग गएर भन्छन् मद्दत गर्नुहोस्, कहिले बाबासँग रुहरियान गर्छन् मद्दत गर्नुहोस्, अर्थात् भरपुर त भएनन् नि होइन। आफ्नो खुट्टामा आफै उभिन सक्ने यो ज्ञान बाबाले हरेक बच्चालाई यसरी दिनुभएको छ। दिनदिनै बराबर सुनिरहेका छौँ, अनि आफूले मनन गरेर त्यसलाई बढाउन सकेनौ। जसरी त्यो खाइसक्यो जसले गहुँको दाना, उसले त भोलि रोप्नेवालासँग त माग्नु पर्यो नि होइन। यसरी अरूसँग सहारा खोजिरहेको हुन्छ। जसले स्वयं प्रति मनन शक्तिद्वारा धनलाई बढाउँछ, उसले अरूलाई पनि धनमा अगाडि बढाउन सक्छ। मनन शक्ति अर्थात् धनलाई बढाउनु, यो ज्ञान धनलाई बढाउने आधार मनन शक्ति। अब धनवानको खुसी, धनवानको सुख अनुभव गर्नु छ, बुझ्यौ? मनन शक्तिको धेरै महत्त्व छ। ज्ञान सुन्ने मात्र कन्रस मात्र होइन। यहाँ बाबाले होमवर्क दिनुभयो हामीलाई, मनन गर भनेर। जसरी गाई भैँसीहरूले घाँस खाएर पछि उगार्छन् नि, त्यस्तै तरिकाले ज्ञानलाई पनि चिन्तन गर्ने गर्यो भने यो शक्तिमा परिणत हुने हो। अनि विपरीत परिस्थितिमा हामी नातिकन अगाडि बढ्न सक्छौँ, परिस्थितिलाई पार गर्न सक्छौँ, फेस गर्न सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ बुझ्यौ, तिमीले मनन गर्नुपर्छ, मनन शक्तिलाई बढाऊ। मनन शक्तिको धेरै महत्त्व छ। पहिला पनि थोरै इसारा सुनाएको थिएँ, किनकि अरू मुरलीमा पनि पहिला बाबाले भन्नुभएको थियो। अरू पनि मनन शक्तिको महत्त्व पछि सुनाउला। चेक गर्ने काम दिँदै गरिन्छ, रिजल्ट भएपछि फेरि तिमीहरूले भनौला मलाई त थाहा भएन, यो कुरा त बापदादाले भन्नुभएको थिएन। त्यसैले सधैँ सुनाइरहन्छु, चेक गर्नु र चेन्ज गर्नु। बाबाले सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ। यो मुरली सुन्दै गर्दाखेरि आफूलाई चेकिङ गर्दै जाने हामीले र आफूलाई सुधार्दै जाने हो। चेकिङ गरेनौँ भने फेरि चेन्ज पनि हुँदैन। मबाट गलत भयो कि सही भयो, बाबाले भनेको मैले गरेँ कि गरिनँ, दिनभरिमा कति आत्मालाई दुःखदेखि सुख दिए, मेरो कर्तव्य के हो, मेरो धन्दा के हो, मैले गर्नुपर्ने के हो, यो सबै कुराहरू बाबाले हामीलाई भन्नुहुन्छ चेक पनि गर, चेन्ज पनि गर। मेरो काम हो तिमीलाई चेन्ज गर्नु, मलाई बाबाले भन्दै भन्नुहुन भनौला। त्यस कारणले मैले यो सम्झानी दिइरहेको छु, पहिला पनि दिएँ, अहिले पनि दिएको छु, फेरि पनि दिउँला, बाबा भन्दै हुनुहुन्छ। अच्छा, सर्वश्रेष्ठ सौदागर आत्माहरूलाई सदा सर्व खजानालाई समय प्रमाण कार्यमा लगाउने महान विशाल बुद्धिवान बच्चाहरूलाई सम्पन्न अनुभव गरेर सदा स्वयंलाई र सबैलाई अनुभवी बनाउने अनुभवका अधिकारी बच्चाहरूलाई सर्वशक्तिमान बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ अलिकता इस्टर्न जोनको बाबाको बच्चाहरूसँग बाबाको भेटघाट। पहिला पहिला बाबा अलग अलग ग्रुपसँग ठाउँ ठाउँबाट गएको अलग अलग जोनको बच्चाहरूसँग भेटघाट गर्नुहुन्थ्यो। त बाबाले यो अलग्गै इस्टर्न जोनको बच्चाहरूलाई भन्दै हुनुहुन्छ, इस्टबाट सूर्य उदय हुन्छ नि, ठाउँ अनुसारको विशेषता वर्णन गर्दै बाबाले बच्चाहरूलाई उमङ्ग उत्साह दिलाउनुहुन्थ्यो। इस्टर्नको बच्चाहरूलाई बाबा भन्नुहुन्छ इस्टबाट सूर्य उदय हुन्छ नि, त्यसैले इस्टर्न जोन अर्थात् सदा ज्ञान सूर्य उदय छँदैछ। इस्टर्नका अर्थात् ज्ञान सूर्यको प्रकाशद्वारा हरेक आत्मालाई उज्यालोमा ल्याउने, अन्धकार समाप्त गर्नेहरू। सूर्यको काम हो अन्धकारलाई खत्म गर्नु। ठाउँ अनुसारको कर्तव्य, नाम अनुसारको कर्तव्य,
पद पोजिसन अनुसार कर्तव्य हुन्छ नि। बाबाले राम्रो कार्य गर्नको लागि ठाउँको उदाहरण दिएर बुझाउँदै हुनुहुन्छ। त्यसले तिमीहरू सबै मास्टर ज्ञान सूर्य अर्थात् चारैतिरको अज्ञान अँध्यारो समाप्त गर्नेवाला हौ नि। सबै यसै सेवामा व्यस्त रहन्छौ वा आफ्नै प्रवृत्तिको परिस्थितिको झमेलामा फँसिरहन्छौ? किनकि कर्तव्य त फस्ने होइन, होइन, सबैलाई पनि त्यसबाट मुक्त गर्ने हो। बाबाले यो पनि सेवा याद दिलाउनु भयो। सूर्यको काम हो उज्यालो दिने कार्यमा व्यस्त रहनु, चाहे प्रवृत्तिमा, चाहे कुनै पनि व्यवहारमा हो, चाहे कुनै पनि परिस्थिति सामान्य आओस्, तर सूर्य उज्यालो दिने कार्य बिना रहन सक्दैन। त्यस्तै तिमीहरू मास्टर ज्ञान सूर्य हौ वा कहिलेकाहीँ अलमलमा पर्छौ। पहिलो कर्तव्य हो ज्ञानको उज्यालो दिनु। चाहे हामी गृहस्थीवाला बच्चा हो, चाहे प्रवृत्तिवाला हो, बाबा भन्नुहुन्छ जहाँ रहनेवाला भए पनि तिम्रो पहिलो कर्तव्य हो ज्ञानको उज्यालो छर्नु। जब यो स्मृतिमा रहन्छ परमार्थद्वारा व्यवहार र परिवार दुवैलाई श्रेष्ठ बनाउनु छ, जब यो स्मृतिमा रहन्छ कि परमार्थद्वारा व्यवहार र परिवार दुवैलाई श्रेष्ठ बनाउनु छ, तब यो सेवा स्वतै हुन्छ। जहाँ परमार्थ हुन्छ त्यहाँ व्यवहार सिद्ध र सहज हुन्छ। जहाँ स्वार्थ छैन, परमार्थको लागि कार्य गरिन्छ भने त्यहाँ बाबाले भन्नु व्यवहार सिद्ध पनि हुन्छ र सहज पनि हुन्छ। परमार्थको भावनाले परिवारमा पनि सच्चा प्यार एकता स्वतः नै आउँछ। त्यसैले परिवार पनि श्रेष्ठ र व्यवहार पनि श्रेष्ठ। परमार्थले व्यवहारबाट किनारा गराउँदैन। कतिपयले नबुझेर धर्म कर्म गरेर व्यवहार कहिले जान्छ भन्छन्, तर बाबाले भन्नु परमार्थले व्यवहारबाट किनारा गराउँदैन। अझै परमार्थ कार्यमा व्यस्त रहनाले परिवार र व्यवहारमा सहारा मिल्छ। त्यसैले परमार्थमा सदा अगाडि बढ्दै जाऊ। नेपालको निशानीमा पनि सूर्य देखाउँछन् नि, त्यसो त राजाहरूमा सूर्यवंशी राजाहरू प्रसिद्ध र श्रेष्ठ मानिन्छन्। त्यसैले तिमीहरू पनि मास्टर ज्ञान सूर्य सबैलाई उज्यालो दिनेवाला हो। अच्छा, यो छ बाबाको वरदान। संगम युगमा हरेक कर्म कलाको रूपमा गर्नेवाला 16 कला सम्पन्न भव। संगम युगमा हरेक कर्म कलाको रूपमा गर्नेवाला 16 कला सम्पन्न भव। विस्तारमा संगम युग विशेष कर्म रूपी कला देखाउने युग हो। जसको हरेक कर्म कलाको रूपमा हुन्छ तिनीहरूको हरेक कर्म गुणको गायन हुन्छ। 16 कला सम्पन्न अर्थात् हर चलन सम्पूर्ण कलाको रूपमा देखियोस्, यही सम्पूर्ण अवस्थाको निशानी हो। जसरी साकारको बोल्ने हिँड्ने सबै कार्यमा विशेषता देख्यो ब्रह्म बाबालाई, त्यो कला थियो। उठ्ने बस्ने कला, हेर्ने कला, हिँड्ने कला, 16 कला सम्पन्न ब्रह्म बाबा हुनुहुन्थ्यो। सबैमा न्यारापन र विशेषता थियो। त्यसैले बाबाको अनुसरण गरेर 16 कला सम्पन्न बन। स्लोगन, शक्तिशाली उही हो जसले तुरुन्तै पहिचान गरेर निर्णय गर्छ। शक्तिशाली उही हो जसले तुरुन्तै पहिचान गरेर निर्णय गर्छ। ठिक बेठिक, सत्य असत्य, होइन, झुटी सबै कुरा छुट्याउन सक्ने, पहिचान गर्न सक्ने र डिसिजन दिन सक्ने उनीको हो त शक्तिशाली हो, बाबाले भन्नुभयो। ओम शान्ति।